आशेवारो जोजोलोपा झोरलांग तासीदले फ्याफुल्ला गुड आफ्टरनून अनि नमस्कार। आज नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाको संयोजकत्वमा यहाँ हामी अमेरिकावासी आदिवासीहरूको 19 वटा छात्र संगठन र यसका प्रतिनिधि र 2 वटा हाम्रा च्याप्टर अर्गनाइजेसनको प्रतिनिधित्व गरेर नेपालमा बन्न लागेको संविधानमा आदिवासीहरूको हक हित र पहिचानलाई सुनिश्चित होस् भन्नका लागि हामी भेला भइरहेको छौँ र कार्यक्रमलाई सुरुवात म आज परिचयबाट गराउन चाहन्छु र परिचयकै क्रममा म यता पछाडिबाटै साथीभाइहरूबाट आफ्नो नाम, फर्स्ट नेम, लास्ट नेम अनि हुन्छ भने तपाईँ कुन राज्य क्षेत्रमा चाहिँ पर्नुहुन्छ त्यो पनि छोटकरीमा भनिदिनु भने धेरै राम्रो र परिचयबाट सुरु गरौँ। उहाँबाट आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाको महासचिव भएको हैसियतले र यहाँ अहिले उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू मैले उसको नाम लिन चाहिन्न किनभने यहाँनिर ठुल्ठुला पदमा बस्नुभएको उहाँहरू हुनुहुन्छ, सबैले प्रतिनिधित्व गरेर आउनुभएको छ, अघि परिचय खुलाइसक्नु भएको छ। सुरेश चाङ दाई अब उहाँ लोयर हुनुहुन्छ, उहाँ धेरै आन्दोलन गर्नुभएको मान्छे, साङ्गेजी भर्खर अध्यक्ष हुनुहुन्छ, त्यस पछाडि शेर्पा केदीको अध्यक्ष हुनुहुन्छ, सँगै चुम्बक कार्यवाहक अध्यक्ष यहीँ हुनुहुन्छ, अनि हामी सबैजना अनि साथीहरू हामीलाई नैतिक समर्थन गर्दै यहाँ हामी भेला भएको छौँ। हामी किन भेला हुनु पऱ्यो त, हाम्रो त्यो अघि परिचयमा पनि खुलिसकेको छ, किन हुनु पऱ्यो हामीले कस्तो, मलाई कहिले कहिले अचम्मै लाग्छ किनभने हामी सबै थोकले भरिपूर्ण भएको भए देश छोडेर सात समुद्र पारि आउनु पर्न थियो, त्यही थिएन र हामीले परिवार र सन्ततिको सुन्दर भविष्यको लागि सात समुद्र पारि आउनु पर्यो। तर जति नै टाढा रहे पनि आफ्नो ठाउँ, आफ्नो वासस्थान, आफ्नो देश, आफ्नो घर, आफ्नो परिवारबाट टाढो हुनु नसकिने हाम्रो यो मानवीय सम्बन्धले गर्दा अहिले नेपालमा भइरहेको गतिविधिहरू, राजनीतिक परिवर्तनहरू र नयाँ संविधान बन्ने सङ्घारमा हामीले आशा गरेको थियौँ 240 वर्षको एकतन्त्रीय शाहवंशीय शासनको अन्त्य भइसकेपछि नेपालमा सङ्घीय राज्य बन्दै गर्दाखेरि सम्पूर्ण आम नेपाली नागरिकहरू र विशेष गरी पिच्छे पारिएको हामी आदिवासी जनजातिहरूको हक हित र सुरक्षाको सुनिश्चित हुनेछ। सरकारले हस्ताक्षर गरेअनुसार आइएलओ महासन्धि र युएनडिपको कार्यान्वयन हुनेछ भन्ने हामीले आशा गरेको थियौँ, तर अहिले नेपालमा भएको राजनीतिक चलखेलहरू देख्दा 601 जना सांसदको काम नभएर 3-4 जनाले कोठामा बसेर गरेको निर्णयहरू देख्दा फेरि पनि हामीलाई शङ्काको दायरामा आउनु स्वाभाविकै हो। यही शङ्काको दायरामा आएको हुनाले हामीले खबरदारी गर्नका लागि र नेपालमा आन्दोलन गरिरहेका सम्पूर्ण आन्दोलनकारीहरूलाई शान्तिपूर्ण रूपमा आवाज उठाइरहनुभएका आदिवासीहरू र मानव अधिकारवादीहरू सबैको आन्दोलनलाई समर्थन जनाउनका लागि र हाम्रो हक हितलाई सुनिश्चित गर्नका लागि हामी यहाँ युनाइटेड नेसन मार्फत मेमोरेन्डम बुझाउने कार्यक्रम लिएर आएको छु र अब धेरै नबोलिकन म हाम्रो मेमोरेन्डम म यहाँ पढ्न चाहन्छु र पढिसकेर यो चाहिँ हाम्रो अध्यक्षज्यूको बारीबाट चाहिँ हामीले राजदूत महोदयलाई दिनेछौँ र राजदूत महोदयले हाम्रो यो ज्ञापन पत्र बुझिसक्नु भएपछि उहाँले यो पढिसक्नु भएपछि हाम्रो अवधारणा पक्कै पनि बुझ्नुहुनेछ र यसलाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ र यसलाई चाँडोभन्दा चाँडो हामीले सम्बोधन गरिएको क्षेत्रहरूमा पुर्याउने काम एउटा उहाँले एज अ दूत हाम्रो मागहरूलाई, हाम्रो जायज मागहरूलाई यथाशीघ्र उहाँले चाहिँ कार्यान्वयनमा लगिदिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ र म हाम्रो ज्ञापन पत्र यसरी सुरु गर्न चाहन्छु। फेडरेसन अफ इन्डिजिनस पिपुल्स अफ नेपाल इन अमेरिका,
नेपाल आदिवासी जनजाति महासंघ अमेरिका नियो सेन्ट्रल एक्जिक्युटिभ कमिटी र हामी ज्ञापन पत्रमा छौँ आज मे 4, 2012। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय संविधान सभाका अध्यक्षज्यू, संविधान सभा रणनीति गर्ने सम्पूर्ण राजनीतिक दलका प्रमुखहरू, संविधान सभाका माननीय सभासदज्यूहरू, संयुक्त राष्ट्रसङ्घ युएनका महासचिवज्यू, आइएलओ महानिदेशकज्यू, संयुक्त राष्ट्रसङ्घको लागि आदिवासी मानव अधिकार मामिला हेर्ने विशेष प्रतिनिधि स्पेसल रिपोर्टरज्यू, संयुक्त राष्ट्रसङ्घ आदिवासी स्थायी फोरम अध्यक्षज्यू मार्फत संयुक्त राष्ट्रसङ्घको लागि नेपालका स्थायी प्रतिनिधि महामहिम राजदूत ज्ञानचन्द्र आचार्यज्यू, स्थायी नियोगको कार्यालय न्युयोर्क युएसए। विषय ज्ञापन पत्र। अमेरिकामा बसोबास गरेका नेपाल आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्ना को तर्फबाट नेपालमा बन्न लागेको नयाँ संविधानबारे आफ्नो धारणा राख्न यो ज्ञापन पत्र पेस गरिएको छ। नेपाली जनताले चाहेअनुसारको नयाँ संविधान जारी गर्न सम्मानित संविधान सभा र राजनैतिक दलका प्रमुखहरूलाई हामीले यसै ज्ञापन पत्रमा मार्फत जोरदार माग गर्दछौँ। नयाँ संविधानमा संघीयताको सुनिश्चितता नेपाली जनताको पहिलो प्राथमिकता र म्यान्डेट रहिआएको छ। संघीयताको सवालमा नेपालका आदिवासी जनजातिहरूको माग अझ स्पष्ट र जायज छ। संविधान सभाको राज्य पुनसंरचना तथा राज्य शक्ति बाँडफाँड समितिद्वारा ऐतिहासिक पहिचानलाई प्राथमिकता दिँदै सिफारिस गरिएको 14 प्रदेश 22 स्वायत्त क्षेत्र विशेष र संरक्षित क्षेत्रको व्यवस्था नयाँ संविधानमा व्यवस्था गरिनुपर्दछ भन्ने नेपाल आदिवासी जनजाति र नागरिक समाजको मागसँग हाम्रो पूर्ण सहमति छ। साथै नेपाल स्थित आदिवासी जनजाति महासङ्घ नेफिनले नयाँ संविधानमा जातीय र ऐतिहासिक पहिचान सहितको संघीयता सुनिश्चित गराउन चालेको शान्तिपूर्ण आन्दोलनको नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्ना प्रशंसा र नैतिक समर्थन गर्दछ। यसै सन्दर्भमा केही समय यता केही दल र नेताहरूको गोप्य र कुटिल सहमतिमा तथाकथित आयोगको सुझावको हवाला दिँदै संविधान लेख्ने नेपाली जनताको म्यान्डेट पाएको 601 जना सदस्यहरूको संविधान सभाको राज्य पुनसंरचना तथा राज्य शक्ति बाँडफाँड समितिको निर्णयलाई लागू नगर्ने संघीयता विरोधी षड्यन्त्र हुन लागेको कुराको हामी घोर विरोध र भण्डाफोड गर्दछौँ। नयाँ संविधानमा ऐतिहासिक पहिचानसहित आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार सुनिश्चित गरिएको संघीय राज्यको व्यवस्था गर्नुपर्ने आदिवासी जनजातिहरूको मागलाई कार्यान्वयन गर्न नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्ना नेपालको संविधान सभा र राजनीतिक दलका नेताहरूलाई आग्रह गर्दछ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको रूपमा आदिवासीहरूको मौलिक पहिचान र उनीहरूको परम्परागत संस्कृति, जमिन र सम्पदासँगको अनन्य अधिकारलाई मान्यता दिने संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ महासन्धि 169 र आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र युएनडिप 2007 सहर्ष स्वीकार गरी हस्ताक्षर गरेको अवस्था छ। तर ती अन्तर्राष्ट्रिय महासन्धि र घोषणा पत्रहरूलाई नेपालमा कार्यान्वयन गर्ने र नयाँ संविधानमा समाहित गर्ने कुनै पहल गरेको छैन। तसर्थ नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्ना ती महासन्धि र घोषणा पत्रलाई नेपालको नयाँ संविधानमा समावेश गरी आदिवासीहरूको अन्तर्राष्ट्रिय मान्यता प्राप्त हक अधिकारको सम्मान र सुनिश्चित गर्न जोरदार माग गर्दछ। साथै आदिवासी अधिकारको सुनवाई र संरक्षण गर्ने सम्बन्धित अन्तर्राष्ट्रिय निकायहरूसँग उक्त विधिहरू कार्यान्वयन गर्न नेपाललाई दबाब दिन हार्दिक आग्रह गर्दछ। नेपाल सरकार र राजनीतिक दलहरूलाई नयाँ संविधानमा आदिवासीहरूको अधिकारको सुनिश्चितताको ग्यारेन्टीको माग गर्दै संयुक्त राष्ट्रसङ्घका लागि स्थायी नियोग मार्फत बुझाइएको यो ज्ञापन पत्र विश्व स्तरमा दबाबमूलक वातावरण सिर्जना गर्न संयुक्त राष्ट्रसङ्घ
का महासचिव आईएलओ महानिर्देशक संयुक्त राष्ट्र संघ को मानव अधिकार मामिला हेर्ने विशेष प्रतिनिधि स्पेशल रिपोर्टर्स र संयुक्त राष्ट्र संघ आदिवासीलाई स्थायी फोरम अध्यक्ष समक्ष संयुक्त रूप में पेश गरिएको छ। अन्तमा नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाले नयाँ संविधानमा नेपालका आदिवासीहरूको हक अधिकार सुनिश्चित गर्न दबाब दिन निकट भविष्यमा विभिन्न चरणको दबाबमूलक कार्यक्रमहरू पनि गर्ने यसै ज्ञापनमा पत्र मार्फत जानकारी गराउँदछौँ। धन्यवाद। हस्ताक्षर विनोद पोमो, कार्यवाहक अध्यक्ष दिपेश लिम्बू, महासचिव। यो अब पढिसकेपछि यो हाम्रो अध्यक्षज्यूको हातबाट राजदूत महोदयलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। हामीले यहाँ लेख्छौँ, संयुक्त राष्ट्र सङ्घको लागि नेपाल स्थायी नियोगको कार्यालय न्युयोर्क युएसए। र अध्यक्षज्यूले दिनुहुन्छ, हामी सबैले ज्ञापन पत्र बुझिसकेपछि राजदूत महोदयलाई उहाँ हाम्रो आवाज सुनिसकेपछि राजदूत महोदयले हाम्रो यो जायज मागहरूलाई सम्बोधन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग बसेर सुन्नु। धन्यवाद फिप्नाका पदाधिकारीहरू र सबै विभिन्न सङ्घ संस्था, फिप्ना अन्तर्गतका विभिन्न सङ्घ संस्थाहरूका पदाधिकारीहरू, यहाँहरू अमेरिका धेरै टाढाबाट उहाँले भने जस्तै सात समुद्र पार बसे पनि नेपाल र नेपालीप्रति र स्पेसली नेपाल र नेपालीको अहिले त भविष्यको प्रति जुन एउटा संवेदनशीलता, जुन एउटा आफ्नो कन्सर्न र जुन आफ्नो एउटा धारणा हो त्यो पेस गर्ने यहाँ आउनुभयो, आफ्नो विभिन्न काम विभिन्न पेसाको बावजुद पनि त्यसले के देखाउँछ भने यहाँहरू नेपाल र नेपालीप्रति र नेपालीहरूको हकहितका लागि अत्यन्त सचेत र जागरुक हुनुहुन्छ, त्यो अत्यन्त मैले महत्त्वपूर्ण कुरा ठानेको छु। र विशेष गरी अब अहिले संविधान बन्न लागेको अवस्था छ, त्यसैले यस समयमा सङ्घीयताको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ। हामीले विभिन्न समयमा यहाँहरूसँगको अन्तर्क्रिया र नेपालमा अहिले तपाईँहरूले भइरहेको डेभलपमेन्टबाट पनि थाहा पाइराख्नु भएको छ, पहिचान सामर्थ्य ऐतिहासिक पहिचान सामर्थ्य सबैलाई हेरेर बनाउने भन्ने नै कुरा भइराखेको छ। त्यसैले यहाँहरूको जुन मागहरू छ, यहाँहरूले उठाउनु भएको मागहरू छ, त्यसलाई निश्चय नै यहाँहरूले भन्नुभएको छ, राष्ट्रपतिदेखि विभिन्न हाम्रो पोलिटिकल पार्टीका अध्यक्षहरू र संविधान सभाका प्रमुखज्यूहरूदेखि लिएर जहाँहरूलाई भन्नुभएको छ प्लस अरू सबैलाई भन्नुभएको छ, यहाँ म यो मुख्य रूपमा यहाँहरूले उठाउनु भएको यो ज्ञापनपत्र त्यहाँ पठाउँछु। र मलाई आशा एवं विश्वास छ कि अहिलेको हाम्रो जुन आन्दोलन पछाडिको नयाँ नेपालको जुन हामीले कुरा गरिराखेका छौँ, नयाँ नेपालमा सङ्घीयता, पहिचान, सामर्थ्य र देशलाई समग्र रूपमा सबैको हक अधिकार सुनिश्चित गरेर समग्र रूपमा उन्नति गर्ने भन्ने नै हामी सबैको लक्ष्य पनि हो र सबैको त्यो हुनु पनि पर्छ। मलाई हामी लाग्छ कि हामीले देखिसकेका छौँ द्वन्द्व ऐतिहासिक चाहिँ हाम्रो जुन एउटा हाम्रो चाहिँ नेपालको आफ्नै पछौटेपन देखाएको छौँ नि धेरै वर्षसम्म, धेरै कालसम्म, त्यसलाई हामीले साँच्ची नै रूपमा हटाउने हो भने सबैको हक अधिकार सुनिश्चित गर्नुपर्ने हुन्छ नयाँ सङ्घीयतामा। र त्यो कुरा चाहिँ यहाँहरूले जुन उठाउनु भएको छ म त्यो नेपालमा पुर्याउने छु र मलाई आशा एवं विश्वास छ कि सबै कुराहरूलाई सम्बन्धित पदाधिकारीहरू र स्पेसली पोलिटिकल पार्टिजहरूले हेर्नुहुनेछन् भन्ने मैले विश्वास गरेको छु। धन्यवाद। निश्चय पनि हामी आदिवासीहरू अलिकति धैर्यवादी छौँ चोली भन्नुपर्दा, किनभने हामीले 240 वर्ष सहेर पनि अझैसम्म पनि हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्न चाहन्छौँ र हाम्रो मागहरू शान्तिपूर्ण रूपमै गइरहेको छ। मलाई यति बेला एउटा कुराको याद आएछ, के भन्दा यो लड्ने र लडाउनेको खेलमा चाहिँ के भएछ अरे भन्दा, दुईजना दाजुभाइको अड्डा अदालतमा चाहिँ मुद्दा परेछ, अब कसको सम्पत्ति कति भनेर। अब दुईजना अड्डा अदालत धाउँदा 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 र चाहिँ 5 वर्ष पछाडि चाहिँ फर्केछ। फर्किँदा चाहिँ के भएछ भन्दाखेरि दुईजनै खुसी भएर अरे दाजुले सोध्यो, के भाउ गाउँले मुद्दा जिते, के भाउ गाउँले भाइ मुद्दा जिते, र दुईजनाले नि जित्यो भन्छ भा। अनि मुद्दा जितेर आएपछि त लिएर आउनु पऱ्यो नि त जितेर आएको, खोइ त तपाईँले जितेर ल्याएको आफ्नो भाग खोइ त, ए
त्यो बारी पैसा जति त सबै लयर र जजले लग्यो, हामीसँग चाहिँ कागज मात्रै छ, कागजमा जितेर आयौँ है। त्यस कारणले हामीले चाहिँ अब त्यस्तो खालको जित होइन, हाम्रो प्रतिनिधित्वको आधारमा, समानुपातिकताको आधारमा राज्यमा सबै जात जाति भाषा धर्मावलम्बीहरूको प्रतिनिधित्व हुनुपर्दछ भन्ने हाम्रो माग हो, हाम्रो सम्बोधन हो। मैले अस्ति पनि कुरा उठाएको थिएँ, आज पनि फेरि अरू कार्यक्रममा पनि उठाउने छौँ। जसरी अब यो युएनकै रूपमा पनि समानुपातिक रूपमा होस् भन्ने म मेरो आवाज छ, हाम्रो आवाज छ एज अ महासङ्घको प्रतिनिधि भएको अनुसारले के चाहन्छु भने, जस्तै महासङ्घमा यो यो दूतावासमा आचार्यज्यू चाहिँ राजदूत भएको बेला चाहन्छौँ हामी कोही एउटा आदिवासीहरू कमसे कम डिपिआर भइदियोस्, त्यसमा पनि महिला आइदियोस् होइन। त्यसमा फेरि अर्को पछि त्यसरी मधिसेको परेको छ ले चाहिँ मानौँ, त्यसमा पछि फेरि डिपिआरमा हाम्रो कोही छेत्री बाहुनको परोस्, कामी दमाईको परोस्, राई लिम्बूको परोस्, त्यसरी सबैलाई एक प्रकारले चाहिँ के भने प्रतिनिधित्व दियो भने सायद यो युएनले पनि हेर्दाखेरि साँच्चै नेपाल अनेकतामा एकता अनि विविधतामा एकता कति मिलेर बसेको सानो देश भए पनि भन्ने हाम्रो एउटा गर्व सायद त्यो म्यासेज जान्छ होला भन्ने आशा लिएको छु। र धेरै नबोलिकन हाम्रो अध्यक्षज्यूलाई आजको यस कार्यक्रमको उद्देश्य सँगसँगै हाम्रो फिप्नाको बारेमा आफ्नो कुरा राखेर, आफ्नो यो लिडरसिपको कुरा राखेर हाम्रो यस कार्यक्रमलाई विसर्जन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी विदेशमा रहेर पनि हाम्रा नेपालमा नयाँ बनिँदै गरेको संविधानमा नेपाल आदिवासी जनजातिहरूको नेफिनले उठाएका मागहरूलाई सुनिश्चित रूपमा सम्बोधन गरियोस् भनेर हामीले विदेशमै रहेर पनि नेफिनको कार्यक्रमलाई हामी पूर्ण रूपमा नैतिक समर्थन जनाउनको लागि र हामीले आफ्नो तर्फबाट, आफ्नो फिर्ताको तर्फबाट दबाब स्वरूप र नेपालमा रहेका राष्ट्रप्रमुखदेखि लिएर विभिन्न पार्टीका प्रमुखहरूलाई हामी यो ज्ञापन पत्रबाट हामीले यो स्पष्ट गराउन चाहन्छौँ कि अहिले बनिने नयाँ संविधानमा आदिवासी जनजातिहरूको हकितलाई चाहिँ सुनिश्चित गरियोस् भनेर यो ज्ञापन पत्र बुझाउन चाहन्छौँ। र सम्पूर्ण कुरो त ज्ञापन पत्रमै उल्लेखित छ र अब विशेष गरेर यो हाम्रो नैतिक आन्दोलनमा सम्पूर्ण हाम्रा फिप्नाका मेम्बर सदस्य मेम्बर सङ्गठनहरूले यसरी नैतिक समर्थन गरेर हाम्रो आन्दोलनलाई होस्टेलमा हैसियत गरिदिनु भएकोमा सम्पूर्ण मेम्बर अर्गनाइजेसनहरूलाई म फिप्नाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आजको यस हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्त भएको घोषणा गर्दछु। धन्यवाद।